नमस्कार, म सूर्य नगरपालिका वडा नम्बर 6 को रामेश्वर दाजु वडा अध्यक्ष। यो नेपालमै एउटा महामारी रूपमा फैलिरहेको यो कोरोना भाइरसको कारण आज नेपाल सरकारले जुन चैत 11 गते देखि लकडाउन गरेको छ, यसलाई हामी सबै यो नगरवासी, वडावासी र टोलवासीहरूले चाहिँ यसलाई पालना गरेको खण्डमा जुन अहिलेसम्म विश्वमा नै यसले महामारी फैलेर कयौँ मान्छेको ज्यान गुमिसकेको छ, यसलाई हामी सबैले मनन गरेर आफ्नो घरबाट नजिस्किकन नेपाल सरकारलाई एउटा सहयोगको रूपमा पनि आफू पनि बच्नको लागि सम्पूर्ण हाम्रो वडावासीहरूलाई घरबाट नजिस्कनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। यसले यो रोग एउटा चाहिँ कुनै पनि हिसाबमा खबर गरेर आएको रोग होइन, एउटा भाइरसबाट सर्ने भएको कारण गर्दाखेरि एकअर्काबाट नजिक भएको खण्डमा र टच भएको बेलामा खण्डमा चाहिँ यो सर्वारोग भयो हुने भएको हुनाले हामी सबै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले एकदम ध्यानपूर्वक यसलाई चाहिँ मनन गरेर घरबाट ननिस्किकन क्वारेन्टाइनमा बसेर सहयोग गर्नु भएको खण्डमा आफू पनि बच्छ, टोल छिमेकी र आफ्नो जान परिवार पनि यो रोगबाट मुक्त हुन सक्छ भने यो सबैमा हामी जानकारीको लागि नेपाल सरकारले जुन लकडाउन गरेकोलाई हामी सबैले पालना गर्नुपर्छ भने म वडाध्यक्षको नाताले हाम्रो यो वडाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु र भोलिका दिनहरूमा पनि यो रोगले भयावह नआओस् भनेको लागि यो नेपाल सरकारले जुन लकडाउन गरेकोमा पालना गर्नुपर्छ र विशेष गरी हाम्रो यो सूर्यनायक एरियाको पान्न बजार क्षेत्र र सूर्यनायक क्षेत्र एउटा बजारीकरण भएको कारणले गर्दा पनि बिहान बेलुका यो तरकारी किन्ने एउटा सामान किन्ने न्युमा चाहिँ सम्पूर्ण घर परिवार नै बाहिर निस्केको यहाँ देखेको छ र यसलाई अबका दिनमा यसरी ननिस्केको दिनहरूको लागि पनि यहाँहरू सबैमा मेरो हार्दिक अनुरोध गर्दछु र यो एउटा आज विश्वमा विश्वको सबैजनालाई यो मौन भइरहेको छ र हामी नेपालीहरूलाई मात्र किन यो यस्तो रोगलाई खेलाञ्ची गरेको जस्तो यहाँ भएको कारणले गर्दाखेरि फेरि पनि यहाँ हजुरहरूलाई 10 औँला जोडेर क्वारेन्टाइनमा बसिदिनुहोला र घरबाट ननिस्किनुहोला भन्ने मेरो हार्दिक अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।